सम्पूर्ण मनारेन आज श्री स्वस्तानी व्रत कथाको 27 औं दिवसको पावन अवसरमा कथा श्रवण गर्नुहुने सम्पूर्णमा म लोककल्याण सेवा प्रतिष्ठानद्वारा सञ्चालित श्री राम जानकी बालिका आश्रमकी बालिका वृन्दा लोककल्याणको नमन अर्पण गर्दै आउनुहोस्। अब श्री स्वस्तानी मातालाई स्मरण गर्दै कथाको प्रारम्भमा गरिने स्तुति गान गरौँ। ओम। कथा भनेर सुने सबैले चन्दन अक्षता फुलेर हात जोड्नुहोस्। यम ब्रह्मा वरुरेन्द्र रुद्र मरुत स्तुनुवन्ति देवैस्तवैर् वेदै साङ्ग पद क्रमोपनिषदै गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यन्तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम मूकं करोति वाचालं पंगुलं गंगधे गुरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि सबै श्रोता गर्ने एकचित्त भएर कथा सुन्नु। अथ सप्तविंशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि डोलीहरूले भने हे महारानी यस त्यहाँ स्वर्गका अवसरहरूलाई स्वस्तानी परमेश्वरको व्रत गर्न लागेका देखेर उनीको संसर्गमा हामी पनि पूजा गर्न लाग्दा के विलम्ब भयो क्षमा गर्नुहोला। हजुरलाई पनि स्वस्तानी परमेश्वरको प्रसाद ल्याइदिएका छौँ लिनुहोस्। तिनका यस्ता कुरा सुनि चन्द्रावती क्रोधित भई रात आँखा पारेर दारा किटी नागले झै निश्वास फेरि सुस्केर हाली मत्ताहाती दिशा झै ठुलो स्वरले गर्जेर हे पापिष्ट डोले हो मलाई यस्तो जङ्गलमा एक्लै छाडी प्रति व्रत गर्न लाग्यो के सेवकको धर्म यही हो। यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि मैले त स्वस्तानी भनेको नाम पनि सुनेकी छैन कहाँ कि देवी हो के गर्न सक्दछे। तिमीहरूले मलाई हेला गरेर नटेरेको हो भन्मा भयो र नभए तिमीहरूलाई अवश्य मार्ने थिए। म कहिले पुगौ भनेर हतपताए आए कि मलाई तिमीहरूले विलम्ब गरिदियो। अपराधीमा पनि ठुलो अपराधी तिमीहरूले जस्ता व्यक्तिहरूलाई नै भन्दछन्। यति भन्दै बानर उफ्रे झै उफ्री डोलेका हातबाट श्री स्वस्तानी परमेश्वरको प्रसाद खोसेर थुथु गरी थुकी खुट्टाले कुल्चेर फालिदिन् फेरि यसै गरौला कि चाँडै जाओस् जाओ भनिन्। तब बिचरा डोलेहरू डराई केही बोल्न नसके आँसुका धारा बगाउँदै मैले श्री स्वस्तानी परमेश्वरलाई सम्झे चुपचाप डोली बोकेर हिँडे। लावण देशको नगिचै साली नदीको नामको नदी थिइन् त्यहाँ पुगेर आधा नदी तरेपछि स्वस्तानी परमेश्वरको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी टागे झै मेघ उडेर मुसलधारे पानी पर्यो अनि ठुलो उरी आएर चन्द्रावती साली नदीमा डोलेबाट अलडिन्। डोलेहरू श्री स्वस्तानी व्रत परमेश्वरीको व्रतको प्रभावले पक्षी रूपी भई कैलाशमा गएर आनन्दले रहे हे गस्य मुनि। त्यसपछि चन्द्रावती ब्रह्मणी महापातकी भएर जलभित्र बढिरहेन्। जुन दिन चन्द्रावती शाली नदीमा खसी थिइन् त्यसै दिनदेखि शाली नदी बगिनन् स्थिर भइरहन्। माझीहरूले देखेर यो के आश्चर्य भयो यस नदीमा ग्रह आएर बसे कि वा कहीँ कुनै यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो यो राजालाई सुनाऊ भनी नवराज राजा कहाँ गई बिन्ती गरे। हे महाराज शाली नदी बगिनन् स्थिर भएकी छन् यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ तर आज प्रत्यक्ष देखियौँ आश्चर्य भयो विचारा गरी बक्सियोस्। माझीहरूको यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाके सारा कुरा बताए। प्रजाहरू समेत शाली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हालेर हेर भने अराए। माझीलाई जाल हालेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आइन् तर ती कस्ती थिइन् भने शरीरमा कुष्ठी भएर हात पाउ झरे कि चेत हराए कि हिलोले छोपिए मुरो जस्तै भए कि हुनाले यो के वस्तु हो भने ठम्याउन नसकेर नदीको किनारमा मिल्काएर हे महाराज हामीले केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले हे गङ्गे तिमी किन यस्तो स्थिति भएकी छौ मैले बुझ्न सकिनँ मदेखि प्रसन्न हौ भनेर नवरत्न पारसहित गाईको दुधले अर्घ्य दिए। राजाले अर्घ्य दिन साथ शाली नदी बगिनी हो देखेर आश्चर्य मान्दै प्रजासहित नवराज राजा दरबार फर्के। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा मूर्छा क्षणमा चेष्टा क्षणमा भोक प्यास आदिका अनेक कष्ट पाए मुरो झै शाली नदीको तटमा रहन्। एक दिन माटो खान्छु लागेर माटो खान्छु भनेर हातमा लिन् त्यो माटो डुङ
ढुङ्गा भयो, ढुङ्गा पनि खान खोज्दा, हाड भयो, हाड पनि खान खोज्दा, खरानी भएर खरानी पनि खान खोज्दा, ठुलो हुरी आएर उडाइ लग्यो। श्रेष्ठ परमेश्वरको निन्दा गरेकी हुनाले सीता भोक प्यासबाट हुने अनेक दुःख खपिरहन्। त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मण नवराज राजाको निमन्त्रणामा जान भने त्यतैबाट आए। तिनलाई देखेर चन्द्रावतीले तिमीहरू को हौ, कहाँ जान लागेका भनेर सोधिन्। तिनले भने हामी कपिल नामका ब्राह्मण हौ, लावण्य देशका नवराज राजाको ब्राह्मण भोजको निमन्त्रणा जाने लागेका। चन्द्रावतीले भने हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन, तिमीहरूले भोजनमा लाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला, म असहाय अनाथमाथि दया गर। तब ती ब्राह्मणले भने हे पापिनी, अहिले हामी यसै हुन्छौँ भन्न सक्दिनौँ, किनभने राजाको मनमा के कसो हुन्छ भन्न पनि सकिन्न। फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउँला, ल्याउन नहुने वस्तु दिए भने कसो गर्ने? अन्तत आशा गरेर नवशेष यति भन्न ती दुवै भाइ लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणलाई यथेष्ट भोजन गराए, दक्षिणा दिए, सबैजना राजालाई आशीर्वाद दिए। प्रसन्न मनले आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाऊ भनी पापिनी आशा गरिरहेकी होली, मागौ भने कसरी मागौ, लोभी भन्छन् कि भनेर केही भन्न नसकिन्। भोजन गरेको स्थानमा कहिले जाने, कहिले आउने गर्न लागे। तिनको कति गोमा राजमातेले देखेर भण्डारादेखि भने हे ब्राह्मण हो, ती दुवै ब्राह्मणले खाना पाएनन् कि सन्तुष्ट भएनन् कि हो कि किन घुम्दै सोध। अनि भण्डाराले तिनको नगिज गएर सोधे हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ, इच्छा भए फेरि भोजन गर। अनि ब्राह्मण भन्छन् हे भण्डारे, हामीले इच्छापूर्ण भोजन गर्यो, सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा साली नदीका तटमा कुष्ठरोग भए हात पाउ खसे कि कोही स्त्रीले देखेर कहाँ जान्छौ भनी सोधे। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भनेकी थिए। अन्तत अब सबै जाऊ भने यो पापी नै आशा गरेर कि होली केही लगिदिऊ भने कसरी मागौ भने सङ्कोचले यताउता हिँडे कि ल हौ। त्यो कुरा भण्डारीले राजमातालाई सुनाए। अनि उनले ती दुईजनाको बोक्न सके जति अन्न दिनु भनिन् र भण्डारीहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो। दिने जस्तो वस्तु केही नपाई राजमाताले बिन्ती गरे, राखेको स्थानमा कुनै वस्तु पनि छैन, के दिने? त्यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही पनि नदेखिए आफूलाई भनेर पकाइराखेको खाना यही देऊ भनिन्। भण्डारीले त्यो भात लिएर ब्राह्मणलाई भन्दछ हे ब्राह्मण, त्यसको नाम लिन साथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो, यो राजमाताले पकाइराखेको भात छ, यही लगिदेऊ भनी जिम्माइ लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो खाना लिएर दरबारबाट निस्के। तिनीहरू जान साथ राजाको भण्डार पहिले जस्तै भयो, जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यहीँ त्यहीँ देखियो भने कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रत कथा नवराज ब्राह्मण भोजनाम सप्तविंशोध्याय। देवी प्रपन्नार्ती हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाही विश्वम तुमीश्वरी देवी चराचरस्य। कथा सुने सबै श्रोताहरूले नित्य कथा सुन्न थालु भन्दा पहिले चन्दन अक्षता फुल लिएर हात जोड्नु र श्री स्वस्थानी माताको स्मरण गर्नु। उपनयन्तु मङ्गलम् वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नदलिन निवेक्षण कृष्ण काले वसतु प्रजनम पृथ्वी शस्य शालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवतं सरदं गतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र एतासुतो द्वार कथा प्रसंगा या कुन्देन्दु तुषार हर धवला या शुभ्रवस्त्राविता या बीरावर दंड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरा प्रभृति वे देवे सदा वंदिता सा मां पातु सरस्वती भगवती निःशेष सजाड्यापः कायेन वाचा मनसेन्द्रियदवाग् बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयामि श्री स्वस्थानी दिव्यार्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्ना मनको इच्छित वरदान माग्नु।